यस्तो हो रोमान्सले मात्र केमिस्ट्री देख्छ भनेर नि हुन्न। मल्लिकाजीको लागि चाहिँ पल शाह के हो? तपाईँको पहिलो रोजाइमै केविकाजी पर्नु रहेछ, खास कारण के थियो केविकाजी नै रोजाइमा पर्नु? मलाई ऱ्याप गर्नु पर्ने थियो, ऱ्यापको डान्स पनि हामीले गऱ्यौँ होइन। केविकाजी जस्तै कि पलजीको तपाईँको रोजाइमा पर्नु भने त्यो हिसाबले गर्दा तपाईँले कतिपय च्यालेन्जिङको रूपमा लिनुभएको थियो अथवा सबस्ता एन्टरटेनमेन्ट सम्पूर्ण मिडियामा स्वागत छ। थ्याङ्क यू सो मच, थ्याङ्क यू। अब केविकाजीबाट सुरु गरौँ। भर्खरै अब तिम्रो मनमा एक काम छ, हजुर। कस्तो लाग्यो तपाईँ आफूलाई चाहिँ कोरियोग्राफी चाहिँ त्यहाँ हेर्दा? फर्स्टमा चाहिँ मैले फर्स्ट टाइम म पलजी र हाम्रो मल्लिकाजीसँग काम गरेको, सो मलाई चाहिँ एकदमै राम्रो लाग्यो। फर्स्टमा आउने बित्तिकै मलाई याद छ कि मलाई त डान्स गर्न आउँदैन है भन्नुभएको थियो, सो त्यो पनि गर्नु सकिन्छ भन्ने एटलिस्ट हेर्दाखेरि ओके सो मल्लिका क्यान डान्स भन्ने जस्तो चाहिँ मलाई पनि फिल भयो है। सो हजुरहरूलाई पनि त्यो भिडियो हेरेर चाहिँ हजुरहरूलाई पनि लाग्छ होला कि ओके मल्लिका क्यान अल्सो डान्स भनेर। सो एकदमै राम्रो लाग्यो अनि गीत पनि एकदमै राम्रो लाग्यो। सो थ्याङ्क यू। मल्लिकाजी कतिको अप्ठ्यारो लाग्यो तपाईँलाई? एकदमै डान्सको अवतारमा उहाँले एकदमै भरपुर नचाउनु भएको रहेछ। होइन उहाँसँग त एकदम सजिलो हो, किनकि उहाँले चाहिँ ठ्याक्कै सोधी सिकाउनु भयो कि लाइक तिमीले यस्तो गर्न सक्छौ भनेर, अनि मेरो बडीले के चाहिँ गर्न सक्छ त्यो वाइज उहाँले सिकाउनु भयो। सो त्यसको लागि चाहिँ आम भेरी थ्याङ्कफुल होइन, उहाँले यति सजिलो पारेर सिकाउनु भयो। मैले उहाँले गर्दा नै त्यतिसम्म पनि नाच्न सक्यो भन्छु म। डान्स सुटिङ भइसकेपछि तपाईँलाई कतिको शरीरहरू दुख्ने कतिको काम भयो? होइन यस्तो हो, मैले के अरे सुटको 4 दिन अगाडिदेखि रिहर्सल गरेको, सो त्यो कारणले चाहिँ सायद के अरे सुटको दिन चाहिँ अलिकति के भनौँ युज टु भयो, त्यस्तो साह्रो गाह्रो भएन। पलजी तपाईँको यसमा चाहिँ अलिकति लुक्स पनि चेन्ज गर्नुभएको रहेछ, तपाईँको पहिलो रोजाइमै केविकाजी पर्नु भएको रहेछ, खास कारण के थियो केविकाजी नै रोजाइमा पर्नु? यस्तो हो अलिकति जस्तो अब हुन्छ नि नयाँ स्टाइलको भन्ने कुरा भयो नि त। सबै गीतको थिम पनि अडियोको थिम पनि त्यस्तै छ नि त, डान्सिङ नम्बर छ अलिकति हुन्छ नि त्यही लेभलको गरौँ भन्ने कुरा सल्लाह भएको थियो। अनि अलिकति रेगुलर भन्दा अलिकति चेन्ज गरौँ न भन्ने कुरा भएर मात्रै अनि केविकाजी अप्सनमा चाहिँ उहाँ आउनुभयो, केविकाजीसँगै काम गरौँ न भन्ने कुरा भयो क्या। त्यही भएर के नयाँ आउँछ कि भनेर जस्तो नयाँ आशा नै होइन, जस्तो मल्लिकालाई पनि नचाउनु पर्ने थियो होइन, मलाई ऱ्याप गर्नु पर्ने थियो, ऱ्यापको डान्स पनि हामीले गऱ्यौँ होइन। त्यही त केविकाजी नै पर्फेक्ट हुन्छ होला भनेर चाहिँ हामीले सोच गरेको। तपाईँको अपेक्षा कति थियो? अपेक्षा अनुसारको काम भएको भयो? राम्रो भयो। मलाई त्यो कोरियोग्राफीको अलिकति डिफ्रेन्ट केही आउँछ कि मुभ्सहरू भन्ने कुरा थियो, सो उहाँहरूले त्यो ल्याइदिनु भएको छ। सोचे भन्दा पनि राम्रो भएको छ। केविकाजी जस्तै कि पलजीको तपाईँको रोजाइमा पर्नु भने त्यो हिसाबले गर्दा तपाईँले कतिपय च्यालेन्जिङको रूपमा लिनुभएको थियो अथवा एक्साइटेडको रूपमा लिनुभयो? ओके सो फर्स्ट टाइम मैले यसरी कोरियोग्राफी गराएँ होइन म्युजिक भिडियोको लागि। सो त्यो नै मेरो लागि एकदमै च्यालेन्जिङ थियो। अनि प्लस उहाँहरू जस्तो आर्टिस्टलाई अब पलजीसँग पनि गर्नु पाउँदाखेरि चाहिँ अब हुन्छ नि एउटा च्यालेन्जिङ पनि थियो प्लस एक्साइटमेन्ट पनि थियो क्या, लाइक कस्तो हुन्छ। एन्ड पलजी त पहिल्यैदेखि डान्स गरिरहेको देखि नै रहेको थियो, तर जुन अब हुन्छ नि उहाँ पनि ओके ल त्यो ऱ्यापहरू पनि गर्नुभएको छ, हजुरहरूले देख्न सक्नुहुन्छ जुन त स्वाग पनि आयो उहाँमा होइन, त्यो देखेर पनि लाइक आइएम ओके ल सबै टाइपको पनि गर्नु सक्नुहुने रहेछ है भने जस्तो पनि फिल भएको थियो। सो रमाइलो भयो, च्यालेन्जिङ पनि थियो भनौँ। बाइक कुदाउन कतिको सजिलो भयो मल्लिकाजी? देख्नु भएन यस्तो दामी बाइक बाइक पनि ट्रेनिङ लिनुभयो, अलिकति राम्रो सुरु गर्नु। यसमा डबल बडी प्रयोग गर्नुभयो कि आफैले गर्नुभयो? खै आफ्नै हो, पछि आफै कुदाउनु भयो? मेरो पनि आफ्नै, उहाँको पनि आफ्नै हो। साँच्चीकै त्यो स्पिडहरू चाहिँ उहाँको ठाउँमा कोही थियो होला, तर त्यो इन आउट चाहिँ उहाँकै गरेँ। मेरो एउटा क्वेसन, पल दादालाई ऱ्यापर क्यारेक्टर चाहिँ कस्तो लाग्यो? हजुर ऱ्यापर क्यारेक्टर मन पऱ्यो मलाई भन्दा नि तपाईँलाई कस्तो लाग्यो, कस्तो गरेँ मैले होइन? म चाहिँ इन्जोय गरेँ एकदमै, हुन्छ नि त्यो फर्स्ट टाइम हो नि त मेरो, अनि मजा आयो मलाई चाहिँ। मल्लिकाजी त मैले सुनेअनुसार मल्लिकाजीलाई डान्स गर्न अप्ठ्यारो लाग्थ्यो होइन अगाडिका भिडियोमा, तर यति धेरै डान्सिङ मुभहरू छ, पुरै गीतै डान्सिङ छ भनेपछि चाहिँ गरौँ कि नगरौँ भन्ने सोच आएको थियो कि होइन झन् अब सिन्स मलाई त्यस्तो राम्रो आउँदैन नि त, अन्त यही भिडियोबाटै मैले सिक्न पाउँछु भनेर एक्साइटेड भएको थिएँ। अनि उहाँको चाहिँ मैले पहिला नि सोहरू हेर्दाखेरि अति राम्रो लाग्थ्यो कि मलाई उहाँको डान्स, अनि उहाँसँग सिक्नु पाउँदाखेरि चाहिँ एकदम खुसी भएको थियो कि म। मल्लिकाजीलाई तपाईँले 4 दिन ट्रेनिङ दिनुभयो, त्यसपछि गीत सुटिङ गर्नुभयो होइन? मल्लिकाजी अब चाहिँ कस्तो डान्सर भन्ने सुन्नु? त्यो चाहिँ 4 डेजको थियो, सो त्यतिमा पनि यतिको गर्नु भनेको चाहिँ किनभने उहाँले भन्नुभएको थियो कि आउने बित्तिकै मलाई डान्स आउँदैन भन्दाखेरि, तर मैले जसरी गराएँ त्यसमा डान्स चाहिँ छ उहाँभित्र होइन। सो अब त्यसलाई अब 4 डेजमा यतिको निस्क्यो भने गर्नुभयो भने
आई बिलिभ एकदमै राम्रो गर्नुहुन्छ उहाँले एकदमै पलजी र मल्लिकाजीलाई अगाडिको 3वटा भिडियोमा एकदमै लभ स्टोरी क्यारेक्टरमा रुचाउनु भएको छ। अब यो यहाँ तपाईँहरूको चाहिँ रोमान्स छैन, दुईजनाको प्रतिस्पर्धा छ नि त, त्यस कारणले गर्दा यो भिडियो आफैमा एउटा चुनौती हो कि? यस्तो हो, रोमान्सले मात्र केमिस्ट्री देख्छ भनेर नि हुन्न। अब योमा जुन एउटा फन टाइपको हाम्रो छ नि त, सो आई गेस त्यसले पनि त्यो पनि एउटा राम्रो वेमा देखिएको छ। सो होपफुल नै छौँ। पलजीलाई त्यही हो सेम हैन मल्लिकाजीको लागि चाहिँ पल शाह के हो? हजुर मल्लिकाजीको लागि पल शाह के हो? अब कस्तो के हो धेरै कुरा छ। अब उहाँ फर्स्ट मेरो को एक्टर हो होइन, उहाँ एकदमै राम्रो व्यक्ति हुनुहुन्छ। सो राम्रो व्यक्ति सबैलाई मनपर्छ, मलाई पनि मनपर्छ उहाँ होइन। सो त्यस्तो के हो भन्ने त्यसरी आई डोन्ट थिङ्क त्यसरी कसैलाई पनि भन्नु मिल्छ होला एउटा वर्डमा चाहिँ। पलजीलाई अलिकति बयान गर्नु। अलिकति भयो मैले पलजीलाई त अलिकति बयान उहाँको 2टा आँखा छ होइन, जस मलाई चाहिँ उहाँ एकदम राम्रो लाग्नुहुन्छ। तपाईँको जोडीलाई त यति छोटो समयमा रुचाउनु भयो दर्शकहरूले, हजुर के देखेर रुचाउनु भयो दर्शकहरूले? खै अब राम्रो केमिस्ट्री देख्यो होला सायद, त्यही भएर तपाईँको त प्राइम मिनिस्टर बनाइनु भएको छ पिएम। होइन? पलजी किन मल्लिका महतसँग यति चाँडो केमिस्ट्री जम्यो जस्तो लाग्छ? किनकि तपाईँ त अरू मोडलसँग धेरै गीत गर्नु भएको छ, तर मल्लिका महतसँग 2 दिनको लागि यस्तो केमिस्ट्री किन जम्यो जस्तो लाग्छ? त्यही नै हो, क्वेसनमै एन्सर छ, केमिस्ट्री जम्यो होइन। त्यही त जम्यो किनभने ऊ पनि राम्रो एकदमै राम्रो एक्टर होइन। अनि त्यो गीतलाई चाहिँ उसले चाहिँ जस्टिस दिने हुन्छ नि, त्यो एक्ट गर्ने कि लिपसिङ गर्दा होस् या एक्ट गर्दा चाहिँ हुन्छ नि, त्यो जेन्युनली गर्छ नि त उसले। सो त्यही भएर होला क्या, जस्तो अब त्यो दुइटाको केमिस्ट्री नै अब मिल्यो त्यसरी अनि राम्रो भयो होला। कानमा मुन्द्रा लाउनु भएको छ है? हजुर आफैलाई कतिको स्वाद जस्तो लाग्यो कानको मुन्द्रा? मलाई पहिला चाहिँ स्वाद थिएन कि जस्तो लाग्थ्यो होइन, सुहाउँदैन जस्तो लाग्थ्यो मलाई चाहिँ। अनि भिडियोको सुटमा हामीले ट्रायल गऱ्यौँ, अनुष्काजीसँग ट्रायल गरेँ मैले, ड्रेस डिजाइनर। अनि उहाँसँग ट्रायल गरेर मैले ऐनामा मिररमा हेर्दा चाहिँ स्वाद छ दाइ तपाईँलाई भन्नु उहाँले। अनि त्यसपछि ओके गरौँ भनेर गरेको। अब चक्लेटी बोय भन्दा यस्तो क्यारेक्टरमा बढी अफर आयो भने गर्ने ऱ्याप पनि गाउनु भएको थियो नि, ऱ्याप सुनौ। पलजीको आवाज ठ्याक्कै मिल्योकै थियो, सेम लाग्यो क्या मलाई त। हजुर तर तपाईँले त ट्राई गर्नुपर्छ। हेर्दै ऱ्याप भन्ने बित्तिकै पसिना आयो मेरो। पसिना त आइनै रहेछ अघिदेखि। ओके मलाई सपोर्ट गर्नु है त। आएको है कान्छी म त तिमीलाई लिन जाने भए रेडी, म त भागेर हिँड्दा चौबन्दी चोली अनि फुलबुट्टे साडीमा सजाएर लान्छु मैले तिमीलाई मेरो यो गाडीमा, मुसुक्क हाँसेर फुत्तुकी पार्ने समथिङ के थियो। थ्याङ्क यू। तपाईँलाई नेपालको ऱ्यापरहरूमध्येमा सबभन्दा उत्कृष्ट ऱ्यापर कुन लाग्छ? मलाई सबै मनपर्छ, कतिको सुन्नुहुन्छ ऱ्याप? सुन्छु मैले। पच्चे हुने सुन्छु, समाजमा हुन्छ नि पाच्चे हुने कुरा ऱ्यापहरू सुन्छु मैले, त्यही नै हो। बाच्छे नहुने त हेडफोन लाएर सुन्दैन। पाच्चे नहुने अलिकति सुन्दैन म, अलिकति कहिलेकाहीँ रेगुलर हेरेर पनि त्यो रेकमेन्ड आउँछ नि त युट्युबमा, त्यही भएर पहिलेदेखि नै अलिकति नहेरौँ मलाई लाग्छ। कुनै रफ छ भने चाहिँ ऱ्यापहरू निकाल्नु हुन्छ या हुँदैन हाम्रो समाजमा? नेपालमा हाम्रो सोसाइटीमा चाहिँ ननिकालेको राम्रो, सोसाइटी वाइज चाहिँ। त्यो गीतले भनेअनुसार मान्छे भाग्न किन तयार हुन्छ? कुन गीतमा? तपाईँ गीतमा छ नि भागेर यस्तो गर्मी छ त्यही भएर भाग्नुपर्छ जस्तो लाग्छ। गीतको त्यो लिरिक्स हो होइन, गीतको थिम हो, सो भागौँ भने त भाग्ने भयो होला नि त। प्रेममा मान्छे भाग्न किन तयार हुन्छ? प्रेममा त मान्छे के गर्न तयार हुन्छ है, के भन्नु त्यस्तो। मल्लिकाजी के गर्नु भएको? हजुर तपाईँ चाहिँ के गर्नु भएको? खै अहिले त्यस्तो साह्रो परेको छैन। पलजी चाहिँ त्यस्तो साह्रो केही परेको छैन, अब पऱ्यो भने हेरौँला। थ्याङ्क यू। मल्लिकाजीलाई जस्तो कि अब म्युजिक भिडियोमा पलजीसँगको जोडीलाई एकदमै बढी रुचाइदिनु भएको छ। पलजी बाहेक अरू कोहीसँग काम गर्नु पऱ्यो भनेदेखि कोसँग तपाईँको बढी केमिस्ट्री जम्छ जस्तो लाग्छ तपाईँलाई? कि कल्पना गरिरहनु भएको छैन पल्सा बाहेक अरूसँग पनि खेल्छु भने कल्पना गरिरहनु भएको छ? पल्स आएको बिना कल्पनै आएको छ। होइन त्यस्तो होइन, अब एउटा कलाकार भएपछि त मैले उहाँसँग मात्रै अथवा कोही अरूसँग मात्रै गर्छु भनेर हुँदैन। अनि प्लस मेरो हातमा पनि हुँदैन त्यो कुरा त होइन। हाम्रो डिरेक्टरजीहरूले कसरी मेकर्सहरूले कोसँग केमिस्ट्री सुहाउँछ भनेर चुज गर्नु छ, त्यसरी हुन्छ। अनि अरू के भन्नुभएको थियो?
उहाँ बाहेक अरू चाहिँ कोहीसँग इमेजिनेसन गरेर भनिरहेन त्यस्तो साह्रो इमेजिन चाहिँ मैले गरेको छुइनँ तर जोसँग गरे पनि लाइक यसरी नै रुचाइदिनु होला भन्ने चाहिँ आशा चाहिँ राख्छु म अरू एकजना दुईजनाको जोडी हिट हुनुको कारण चाहिँ अब अलिकति रिमेक भर्छन् र आफ्नो गीतले हिट भएको गीतै रिपिट भयो भन्ने टाइपको छ यसलाई चाहिँ कसरी तपाईँहरू आफूले देखेको यस्तो रिमेक भर्सनमा हामी मात्रै काम गरेका छैनौँ नि केन्द्र मोसन र पल मल्लिकाले मात्रै काम गरेका छैन रिमेक भर्सनहरूमा होइन धेरै धेरै गीत बनाएको छ मेलको फिमेल फिमेलको मेलमा सो सबै 100मा 100 नै हिट भएको छ भन्ने पनि छैन नि त सो केही न केही राम्रो भएर नै हाम्रो राम्रो भयो होला त्यही भन्न चाहन्छु पल्जी एउटा जस्तो मलाई सुन्न मन लाग्यो जस्तो जब कुनै जोडी रुचाइन्छ त्यसपछि दर्शकले त्यो जोडीलाई चाहिँ यस्तोसम्म कल्पना गर्दैन हुन्छ कि त्यो जोडीको बिहे हुनुपर्छ बालबच्चै हुनुपर्छमा पुऱ्याइनुहुन्छ र यदि त्यो जोडी कुनै कारणले गर्दा भोलि अर्कैसँग बिहे गर्यो भने त्यसपछि दर्शकले अत्याधिक मात्रामा एउटालाई गाली गरेर थाल्नुहुन्छ है ती दर्शकहरूलाई चाहिँ पल चाहिँ एउटा रियल हिरो पनि र अत्याधिक फ्यान फलोइङ भएको नाताले पनि त्यस्तो परिवारले तपाईँ कसरी हेर्नुहुन्छ सबभन्दा पहिला त थ्याङ्क यू यसको लागि होइन केमिस्ट्री मन पराइदिनुहुन्छ अनि त्यो रियल सम्झिनुहुन्छ उहाँहरूले सो त्यो भनेको त अचिभमेन्ट हो हामी चाहिँ नि बोथ एक्टर्सको र त्यसपछि अब इफ इन केस हुन्छ नि अब छुट्नु पर्दा चाहिँ जस्तो बिहे भयो सेकेन्ड पर्सनसँग भन्ने चाहिँ प्लिज यो चाहिँ जस्ट हामी रिलमा मात्रै राम्रो केमिस्ट्री थियो हाम्रो सो हुन्छ नि सपोर्ट चाहिँ गरिदिनु होला आफ्टर बिहे पनि न्यू लाइफ हुन्छ नि फेरि नयाँ काम गर्न सक्छौँ हामी सो यसको लागि चाहिँ गाली नगरिदिनु भन्न चाहन्छु मल्लिका चाहिँ के भन्नुहुन्छ बारे हजुर त्यही हो अब यस्तो हो म पनि अब कुनै मुभीको क्यारेक्टर दुईजना एकदम मन पऱ्यो भने मलाई पनि वा उनीहरू पनि साँच्चीकै भइदियो हुन्थ्यो यस्तो त्यो फिल आउँछ सो त्यो भनेको एकदम नेचुरल कुरा हो अनि त्यो त लाइक एज एन एक्टर त हामीलाई कम्प्लिमेन्ट नै हो यतिसम्म मन पराउनु भयो कि रियलमा पनि हुन्छ नि देख्न चाहनुहुन्छ भनेर सो त्यो त राम्रो एकदमै धेरै राम्रो कुरा हो अनि अब लाइफ भनेको हामीलाई थाहा हुँदैन कोसँग हुने हो होइन अनि त्यही भएर पछि गएर छुट्टै भयो भने पनि के अरे त्यसरी निराश नहुँदैन मल्लिकाजीले त्यस्तो पनि कल्पना गर्नु भएको थियो तपाईँभन्दा सिनियर आर्टिस्टहरूको उहाँहरूको चाहिँ बिहे होस् भन्ने त्यो जोडी स्वारको हिसाबले त्यस्तो त कति हुन्छ नि अब एभ्री हुन्छ नि कुनै केही हेऱ्यो अनि मन पर्यो भने सो त्यस्तो चाहिँ हुन्छ त्यस्तो कोही नाम लिनु पर्दाखेरि कोही जोडी पर्टिकुलर त होइन तर मन पर्यो हेरि चाहिँ हल्का हल्का त्यो फिल चाहिँ हुन्छ तपाईँले हेर्दै आउँदाखेरि पल्साको बिहे चाहिँ कोसँग भइदियो हुन्छ लाग्थ्यो कुनै बेला त्यो त मलाई कसरी थाहा जोसँग भए पनि एकदमै उहाँ जस्तै मान्छेसँग होस् एकदमै राम्रो मन राम्रो भएको होइन उहाँलाई बुझिदिने त्यस्तो मान्छे होस् होइन उहाँको चाहिँ बिहे त्यस्तो मान्छेसँग होस् अझै तपाईँले त्यस्तो पनि कल्पना गर्नुभयो जस्तै कि तपाईँहरूको दुईजनाको जोडीलाई चाहिँ त्यो अघि विजय आवाज दाइले भने जस्तै नि तपाईँले पनि कसैलाई कल्पना गर्नुपर्छ त्यो आर्टिस्टहरू उहाँको साँच्चै जस्तो पहिला हुन्थ्यो मलाई बच्चामा राजेश हमाल सर र करिश्मा म्यामको चाहिँ बिहे भइदियो हुन्थ्यो लाग्थ्यो होइन अनि शाहरुख खान र काजलको चाहिँ बिहे भइदियो हुन्थ्यो लाग्थ्यो त्यो चाहिँ हुन्थ्यो एकबार तपाईँमा आउँदा चाहिँ कस्तो लाग्छ तर यो चाहिँ जे हामीले सोचेको त्यो चाहिँ नहुँदो रहेछ होइन रहेछ भन्ने हुन्छ केही गरी तपाईँ आफै पनि राम्रो कोरियोग्राफी पनि तपाईँ आफै डान्स गर्ने अनि चोइस पनि तपाईँ आफै राम्रो तपाईँ आफै चाहिँ मोडलिङ गर्नु मन लागेन यसमा चाहिँ यसमा होइन गरे त लाइक गरेको त छु एक दुईवटा तर मोर अफ त्यो डान्सको सङहरू भयो भने चाहिँ लाइक अब तपाईँले नै मोडलिङ गरिदिनुपर्छ भन्नुभयो भने चाहिँ म गर्छु नभए चाहिँ नर्मली अब कोरियोग्राफी नै ठिक छ एउटा क्वेसन भन्दा तपाईँको यो कति म्युजिक भिडियो तपाईँलाई याद छ केन्द्र मोसनमा टोटल भयो होला 1500 भन्दा 1500 भयो होला त्यही अराउन्ड त्यसमै छ ओके तिम्रो मनमा कान्छाको सफलताको थ्याङ्क यू पल र मल्लिकाजीको जोडी अझै चम्क्यो थ्याङ्क यू फिल्ममा पनि देख्न पाइन्छ है इडिकाजी अझै राम्रो म्युजिक भिडियोहरू यस्तै आओस् शुभकामना तपाईँ सबैलाई थ्याङ्क यू मल्लिकाजीबाट अलिकति गीत समाउनु है पल्जीले गाइसक्नु भयो कि याद गाइसक्नु मल्लिकाजीको स्वर उहाँले के सोध्दै हुनुहुन्छ आएको थियो हुन्छ नि कमेन्ट्सहरू आएको थियो राम्रोलाई सुहाउँदो रहेछ है तपाईँलाई
यो लुक्समा चाहिँ सोध्दो रहेछ है भन्ने कुरा चाहिँ धेरै आएको थियो जस्तो किनभने मेरो फर्स्ट टाइम हो यस्तो कपाल मैले चाहिँ बनाएको थिएन कलर कहिले पनि गरेको थिएन र हामीले चाहिँ पहिला यो लुक्स पनि हुन्छ नि आउट नगर्दासम्म चाहिँ हामी गुपचुपै बसिरहेको थियौँ तर जब पोस्टर आयो त्यसपछि चाहिँ सबैले सोध्दो रहेछ पल्ल यस्तै गर्नुपर्छ सधैँ राख न यस्तै कपाल भन्नुभएको थियो तर अब सेम मलाई पनि खासमा पहिल्यैदेखि नै मन थियो मलाई होइन कि चेन्ज गरौँ हेयरस्टाइल कलर फेरि यो कलर चाहिँ त्यही सेम कलर चाहिँ गरौँ नै सोचिरहेको थिएँ पहिलेदेखि नै कुनै प्रोजेक्ट यस्तै राम्रो कुनै आयो भने चाहिँ गर्छु सोचिरहेको थिएँ र मैले नै फेरि डिरेक्टरसँग मैले नै सल्लाह गरेँ यसमा यो कलर गर्दा के होला म गर्छु नि है भन्नु पछि फेरि यो कपाल बिग्रेला उयो राखौँ न यताउति गरौँ भन्नुभएको थियो तर होइन म आफै गर्छु नि भनेर चाहिँ गरेको थिएँ मैले आफूले पनि मनपर्ने भएर यो त बहुत आउँदैन हेभी छ एकदम ओके मनमा एकांक्षा छ छैन माया डुबे म त एकांक्षा तिम्रो मायामा के भो मैले बुझ्नै सकिनँ यो आँखालाई तिमीबाट छल्नै सकिनँ Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.